प्रतिनिधि सभा में केही नेपाल ऐन संशोधन विधेयकमाथि छलफल भइरहँदा सांसदहरू हाजिर गरेर बाहिर हिँडेपछि गणपूरक संख्या नपुगेर एक साताका लागि बैठक स्थगित भएको छ। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको प्रश्नोत्तरपछि छलफलमा रहेको विधेयकमा सांसदहरूको संख्या नपुगेपछि प्रतिनिधि सभा बैठक एक साताका लागि स्थगित भएको हो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथिको सैद्धान्तिक छलफल गर्ने क्रममा सांसदहरू बैठक छाडेर हिँडेपछि बैठकका लागि आवश्यक पर्ने एक चौथाई संख्या नपुगेर स्थगित भएको हो। सभामुख देवराज घिमिरेले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080लाई निर्णयार्थ प्रस्तुत गर्न लागेका थिए। सैद्धान्तिक छलफल अनुमोदन गर्नका लागि सभामुखले निर्णयका लागि पेश गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद सुमना श्रेष्ठले नियमापत्ति जनाउँदै गणपूरक संख्यामाथि प्रश्न गरिन्। उनीसँगै एमाले सांसद दामोदर पौडेल बैरागीले पनि गणपूरक संख्या एकिङ गर्न माग गरे। यस संविधानमा अन्यथा लेखिएकोमा बाहेक संघीय सदनको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य संख्याको एक चौथाई सदस्य उपस्थित नभएसम्म कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयका लागि प्रस्तुत हुने छैन भनेर लेखिएको छ। अहिले हेर्दाखेरि गणपूरक संख्या नपुगेको जस्तो लागेर मैले यो नियमापत्ति गरेँ। धन्यवाद। मान्य सुमना श्रेष्ठले राखेकै प्रस्ताव जस्तै हामीले मान्य सदस्यहरूको उपस्थिति हेर्दा कुनै पनि विषय निर्णयार्थ प्रस्तुत गर्दाखेरिको गणपूरक संख्या पुग्ने नदेखिएको हुनाले यो विषयलाई चाहिँ अगाडि नसारियोस् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद। सांसदहरूले नियमापत्ति गरेपछि सभामुखले घण्टी बजाएर सांसद संख्या गणना गर्दा बैठक सञ्चालनका लागि कम्तीमा 69 सांसद हुनुपर्नेमा 59 मात्र उपस्थित भएको पाइयो। आवश्यक संख्या नपुगेपछि सभामुख घिमिरेले सदनको बाँकी कार्यसूची स्थगित गर्दै अर्को बैठक भदौ 18 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित गरेको सूचना सुनाएका थिए। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिमको कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको एक चौथाई सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनट घन्टी बजाई गणपूरक संख्या एकिन गर्दा हाल यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 69 हुनुपर्नेमा हालमा सदस्यहरूको संख्या 59 रहेकोले उक्त गणपूरक संख्या नपुग भएको देखिएकोले आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको व्यवहार जानकारी गराउँछु। मान्य सदस्यहरू, अब यो बैठक 2080 साल भाद्र 18 गते सोमबार दिनको 1 बजे बस्ने गरी स्थगित हुन्छ।